ottish.com. Learn anywhere, anytime. Okay, namaskar. Aaj hami biomandal, atmosphere bhanne part le raheka chhau. Yesanga sambandhit bishay vastu ke chan? Ra yi bishay vastuharulai shikshan garna ko lagi athwa yi bishay vastuharu shikshan garda shikshakle kun kun uddeshyaharu bokera jane. शिक्षण सिकाई क्रियाकलाप के हुने शैक्षिक सामग्रीहरू कस्ता खालका शैक्षिक सामग्रीहरू प्रयोग गर्न सकिने र कस्ता कस्ता विधिहरू उपयुक्त विधिको रूपमा यसलाई हामीले हेर्न सकिन्छ शिक्षकको भूमिका के विद्यार्थीको भूमिका के शिक्षण सिकाई क्रियाकलापमा यी विषयवस्तुहरू लिएर प्रस्तुत भएका छौँ सबभन्दा पहिला हामी कन्टेन्ट विषयवस्तुमा थोरै चर्चा गरौँ मैले किनभने विषयवस्तुहरूको चर्चा धेरै गरेको छैन विषयवस्तु हाम्रो कन्टेन्ट के हो हामीले यसमा वायुमण्डल भनेको के हो त हामीलाई थाहा छ पृथ्वीको वरिपरि सबै ठाउँमा वायुमण्डलले घेरेको हुन्छ यसमा हामीले हेर्यो भने वायुमण्डल भन्ने बित्तिकै विभिन्न धुलाका कणहरू आफ्नै तरिकाले व्याख्या गर्न सकिन्छ धुलाका कणहरू तथा र ग्यासहरूले निर्माण भएको एउटा मण्डल हो वायुमण्डल भनेको विभिन्न धुलाका कण र ग्यासहरूले निर्माण भएको एउटा मण्डल हो त्यसैले हामी वायुमण्डल भन्छौँ अर्थात् वायुको आवरण नै वायुमण्डल हो जुन हावाको आवरण छ हामीले देखेका धुलाका कणहरू छन् त्यही आवरण नै वायुमण्डल हो र वायुमण्डलमा भएका ग्यास त्यस्तै धुलाका कणहरू पृथ्वीको गुरुत्वाकर्षण शक्तिको कारणले गर्दा भनेको ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि तिनीहरू के भन्दा पृथ्वीको वरिपरि घुम्दछन् त्यसैले हामी वायुमण्डल भन्छौँ त्यो भनेको वायुमण्डल के कारणले अस्तित्वमा छ भन्दा ग्राभिटेसनल फोर्सको कारणले गर्दा यो अस्तित्वमा छ र वायुमण्डलमा खास गरी विशेषतया नाइट्रोजन अक्सिजन त्यसै गरेर कार्बन डाइअक्साइड जस्ता ग्यासहरूको बाहुल्यता छ यहाँ हामीले कुरा गरिसकेका छौँ यो जस्तो 79% नाइट्रोजन पाइन्छ सबैभन्दा धेरै भनेर र वायुमण्डलमा निम्न पाँच तहमा यसको वर्गीकरण गरिएको छ वायुमण्डलको वर्गीकरण कसरी गरिएको छ त भन्दा पहिलो निम्न मण्डल यो पहिलो तह हो निम्न मण्डल यसलाई हामी ट्रोपोस्फियर भन्छौँ ट्रोपोस्फियर यो वायुमण्डलको सबैभन्दा तल्लो सतह जुन हामीले अहिले अनुभव गरिरहेका छौँ यो सबैभन्दा तल्लो तह हो र पृथ्वीको सतहबाट यो 16 किलोमिटर उचाइसम्म फैलिएको छ पृथ्वीको सतहबाट यसमा जान्नुपर्ने कुरा पृथ्वीको सतहबाट कति भन्यौँ हामीले सतहबाट 16 किलोमिटरसम्म फैलिएको छ यो वायुमण्डलको सबैभन्दा धेरै पर्सेन्टेज जुन चाहिँ नि 95% भाग वायुमण्डलको ओगटेको छ यसले यसमा हेऱ्यो भने 95% भाग खास गरी ट्रोपोस्फियरले ओगटेको देखिन्छ र यो वायुमण्डलको सबैभन्दा महत्त्वपूर्ण भाग पनि हो यस मण्डलमा सबै मौसमी गतिविधिहरू पाइन्छ वर्षा यही हुन्छ हिउँद भन्छौँ हामीले यी मौसमी गतिविधिहरू यहाँ अथवा मौसमी क्रियाकलापहरू पाइन्छ त्यसै गरेर बादल वर्षा तुसारो जुन हामी भन्छौँ अथवा तुफान हावाहुरी बिजुली चम्कने यी आदि जति पनि प्राकृतिक क्रियाकलापहरू छन् यी सबै यही मण्डलमा पर्छ र वायुमण्डलको यो सबैभन्दा माथिल्लो भागलाई हामी ट्रोपोस्फियर अथवा ट्रोपोस पाउज भन्छौँ अथवा यसको उचाइमा यो सबैभन्दा माथि जति माथि जान्छ त्यति पनि त्यसको तापक्रम यसको घट्दै गएको भेटिन्छ लगभग लगभग ट्रोपो पाउज यसको सबैभन्दा माथिल्लो तहलाई ट्रोपो पाउज भनिन्छ ट्रोपो पाउज यो अवस्थामा पुग्दा यसको तापक्रम लगभग लगभग नियरली अबाउट 65%ले घटेको छ भनेर हामीले भन्न सक्छौँ र ट्रोपो पाउजमा पनि खास गरी अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड जस्ता ग्यासहरू पाइन्छन् तथा धुलाका कणहरू पाइन्छन् यो निम्न मण्डलको कुरा गऱ्यौँ हामीले ट्रोपोस्फियरमा त्यस्तै गरेर दोस्रो लेयर हाम्रो दोस्रो लेयर भनेको हाम्रो समताप मण्डल जुन स्ट्राटोस्फियर अत्यन्तै इम्पोर्टेन्ट छ समताप मण्डल जसलाई हामी स्ट्राटोस्फियर भन्छौँ समताप मण्डल यो पृथ्वीको 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको
भाग 16 किलोमीटर देखि यसलाई हामीले हेर्यौ भने दोस्रो समताप मण्डल स्ट्राटोस्फियर यो 16 किलोमीटर देखि 250 किलोमीटर सम्मको भाग पर्छ यसमा 50 किलोमीटर सम्मको भाग फैलिएको तहलाई हामी समताप मण्डल भनिन्छ यस तहमा खासगरी नाइट्रोजन अक्सिजन र केही ग्यासहरू पाइन्छन् विशेष पाइने भनेको नाइट्रोजन एन्ड अक्सिजन र अदर एन्ड सम अदर ग्यासेस भनौँ अरू ग्यासेसहरू पाइन्छन् यहाँ नाइट्रोजन अक्सिजन र अन्य केही ग्यासहरू पाइन्छन् यस तहलाई हामी ओजन तह अथवा ओजन मण्डल पनि भन्छौँ यस मण्डलमा एकै नासको तापक्रम हुन्छ हामीले केही क्याटिस्टिक्सहरू सम्झिराखौँ एकै नासको तापक्रम हुन्छ र यो ओजन मण्डलले सूर्यका हानिकारक विकिरणहरू जुन छन् ती विकिरणहरूलाई ओजनले शोषेर राख्ने गर्दछ जसले गर्दा हामीले ती हानिकारक विकिरणहरू पृथ्वीमा सहजै आउन सक्दैन त्यसैले यो ओजन तह असाध्यै महत्त्वपूर्ण तहको रूपमा मानिन्छ र अहिले विभिन्न क्रियाकलापहरूले ओजन तहको विनाश हुँदै गएको छ तर ओजन तहको विनाश र निर्माण दुवै यही तहमा हुन्छ भनेको स्ट्राटोस्फियरमा नै हुन्छ ओजन तहको विनाश पनि हुन्छ र ओजन तहको निर्माण पनि हुन्छ यस तहको माथिल्लो भागलाई पनि जस्तो टोपो पाउज भनिन्छ या स्ट्राटोपाउज भनिन्छ र यस तहमा जति उचाइ बढ्दै जान्छ त्यति नै यसको तापक्रम पनि बढ्दै जान्छ अघि टोपो पाउजमा उचाइ बढ्दै जाँदा तापक्रम घटेको देखिन्थ्यो तर स्ट्राटोस्फियरमा आइपुग्दा उचाइ बढ्दै जाँदा तापक्रम बढ्दै जान्छ अर्को तेस्रो तह छ जसलाई हामी मध्यमण्डल भन्छौँ मध्यमण्डल यो मध्यमण्डललाई हामी के पनि भन्न सक्छौँ मिसोस्फियर पनि भन्छौँ अथवा थर्मोस्फियर जसलाई हामी मिसोस्फियर भन्छौँ यो पृथ्वीको सतहको 80 किलोमिटरदेखि यो प्राय गरेर हामीले 50 किलोमिटरदेखि 80 किलोमिटरसम्मको भाग पर्छ यहाँ 50 किलोमिटरदेखि 80 किलोमिटरसम्मको भाग पृथ्वीको सतहबाट 50 किलोमिटरदेखि 80 किलोमिटरसम्म फैलिएको जुन भाग छ त्यसलाई हामी मध्यमण्डल भन्छौँ यस तहमा भने अपोजिट हुन्छ तापक्रम के अरे उचाइ बढ्दै जाँदा तापक्रम घट्दै जान्छ अलिकति फरक छ र यो तहको घनत्व हामीले हेऱ्यौँ भने यस तहको औसत तापक्रम लगभग 190 डिग्री सेन्टिग्रेड हुन्छ भनिएको छ र यस तहमा कतै बतास चल्छ त्यस्तै गरेर यो तहमा हामीले हेऱ्यौँ भने बतास चलेको भेट्छौँ जस्तो हाम्रो यो पृथ्वीको सतहमा पनि यस्तो बतास हिउँदमा पश्चिमबाट पूर्वतिर र वर्षामा पूर्वबाट पश्चिमतिर बहने जुन आँधी छ बतास छ यो बतास यसरी बहन्छ भनेर भनिएको छ र यस तहको माथिल्लो भागलाई हामीले मिसोपाउजको रूपमा लिन्छौँ जस्तो मिसोपाउज त्यस्तै अर्को चौथो तह छ तापीय मण्डल जुन हामीले थर्मोस्फियर यो पृथ्वीको 80 किलोमिटरदेखि हामीले हेर्दै जाउँ हामीले पृथ्वीको भागबाट 16 किलोमिटरसम्मकोलाई हामी के भनौँ पहिलो हामीले ट्रोपोस्फियरको रूपमा लियौँ दोस्रो स्ट्राटोस्फियर तेस्रो मेसोस्फियर चौथो थर्मोस्फियर यो थर्मोस्फियर पृथ्वीको 80 किलोमिटरदेखि 720 किलोमिटरसम्मको भूभाग पर्छ 80 किलोमिटरदेखि 720 किलोमिटरसम्मको पृथ्वीको सतहबाट 80 किलोमिटर माथिदेखि 720 किलोमिटर माथिसम्मको भागलाई हामी थर्मोस्फियर भन्छौँ यो थर्मोस्फियर किन भनियो त भन्दा यस तहमा यसलाई हामी तापीय मण्डल भनिन्छ यस तहमा हावा अत्यन्तै तातो हुन्छ अर्थात् यसको वायुमण्डल अत्यन्तै तातो छ हावा ज्यादै कम हुन्छ पातलो हुन्छ र यसको घनत्व पनि अत्याधिक कम हुन्छ यस तहमा
र यस्तोमा विकिरणको प्रभाव ज्यादा हुन्छ किनभने स्ट्राटोस्फियरमा विकिरणहरु सोचिएको थियो तर यस्तोमा विकिरणहरुको प्रभाव अत्यधिक धेरै हुन्छ र यस्तोमा उचाइ बढ्दै जाँदा तापक्रम अझै बढ्दै जान्छ यो पनि हामीले ख्याल गर्न सक्छौं यस मण्डलमा खासगरी नाइट्रोजन अक्सिजन जस्ता ग्यासेसहरुको बाहुल्यता हुन्छ नाइट्रोजन अक्सिजन जस्ता ग्यासेसहरुको बाहुल्यता हुन्छ र यी ग्यासहरु अत्यधिक धेरै तापको कारणले गर्दा आयोनमा परिणत भएका हुन्छन् आयोनमा देखिन्छ ग्यासहरु आयोनमा देखिन्छन् र यसको माथिल्लो भागलाई हामी थर्मोस्पाउज भन्छौं अथवा थर्मोस्फियरको टपर भागलाई अथवा माथिल्लो भागलाई हामी तापीय मण्डल थर्मोस्पाउजको रूपमा हेर्न सक्छौं अर्को यो बाहेक अर्को एउटा मण्डल छ बाहिरी मण्डल जुन यो चारवटा भाग भन्दा पनि अझै माथिको ठाउँमा बाह्य मण्डल भन्ने छ एउटा बाह्य मण्डल जुन हामीले बाह्य मण्डल हेर्यौँ भने यसलाई हामी एक्जोस्फियर भन्छौँ एक्जोस्फियर यो बाह्य मण्डल यो वायुमण्डलको सबैभन्दा बाहिरी भाग हो बाह्य मण्डल र यसमा पृथ्वीको सतहबाट 720 किलोमिटर यो 720 आयो पृथ्वीको सतहबाट 720 किलोमिटरभन्दा माथिको जुन मण्डल छ त्यसलाई हामी बाह्य मण्डल भन्छौँ र यसमा खास गरी यो फ्रिन्ज रिजन पनि भनिन्छ कहिलेकाहीँ यसलाई हामी फ्रिन्ज रिजन पनि भन्न सक्छौँ र यसमा हावा तथा अणु हावाहरू जुन अणु र परमाणुको फर्ममा रहन्छ त्यो अणु र परमाणुहरू अत्याधिक ज्यादै तीव्र गतिमा बहन्छन् यताबाट उता जाने यसरी ज्यादै तीव्र गतिमा बहन्छन् र पृथ्वीको गुरुत्वाकर्षण बलले समेत यहाँ भएका हावाहरूलाई असर गर्न सक्दैन भनेको यो 720 किलोमिटरभन्दा माथि रहेकोलाई पृथ्वीको गुरुत्वाकर्षण बलले असर गर्न सक्दैन र भौगोलिक अवस्थाले हामीले हेऱ्यौँ भने यी परमाणु र अणुहरू त्यहाँबाट फुस्किने सम्भावना प्रबल रहन्छ भनेको यहाँ जुन बाह्य मण्डलमा भएका अणु र परमाणुहरू छन् जसलाई पृथ्वीको ग्राभिटेसनल फोर्सको कारणले फोर्सले असर नगर्ने हुनाले यिनीहरू बाहिर स्केप हुने फुस्किने सम्भावना बलियो रहन्छ यो पाँचवटा तहहरू पृथ्वीका के अरे वायुमण्डलका तहहरू हामी देख्न सक्छौँ